लक्ष्यका साथ हामी हाम्रो गाउँपालिकालाई एउटा समुन्नत र समृद्ध गाउँपालिका निर्माण गर्ने अभियानमा हामी अगाडि बढिरहेका छौँ। अध्यक्षज्यूको आगमन भइसकेको छ। उहाँहरूलाई धन्यवाद। कार्यक्रम सञ्चालन एवं मण्डलको गाउँपालिका प्रशासकज्यू, म पहिला एउटा कथाबाट सुरुवात गर्छु। एकजना गाउँका अत्यन्तै प्रतिष्ठित समाजसेवी वृद्ध मानिसले गाउँका एकजना त्यहाँको युवा अथवा आफूलाई समाजमा केही गर्छु भनेर क्रियाशील हुने युवालाई एउटा काम गराउनु भयो। बाबु, तिमी मसँग भने एउटा काठको फलीको र 30वटा काँटी लिएर आउनुहोस् भनेपछि ती त्यहाँ सामाजिक काम गर्दै युवाले काठको फलीको र काँटी लिएर आउनुभयो र ती अत्यन्तै भद्र समाजसेवी एउटा प्रतिष्ठित व्यक्तित्वले उहाँलाई भन्नुभयो, यी किल्ला तपाईँले दिनका 2-3वटा दरले त्यो काठमा गाड्यो भनेपछि ती चाहिँ युवाले ती 30वटा काठका किल्लाहरू त्यो काठमा गाड्नुभयो। ती युवा फेरि आए, बुवा मैले गाडिसकेँ, त्यो काठ लिएर भन्नुभयो। उहाँले काठ ल्याउनुभयो। यो काठ सबै काठमा गाडिएका किल्लाहरू उकाउनुहोस्, त्यो उकाएपछि मात्र अनि म तपाईँलाई भन्छु भन्नुभयो। त्यो काठमा गाडिएका किल्लाहरू उहाँले उकाउनुभयो। अनि फेरि उहाँ समाजसेवी बुवाले भन्नुभयो, त्यो काठलाई कमाउनु बाबु भनेपछि उहाँले समाउन सक्दैन बुवा भनेपछि यही हो समाजमा आफूभन्दा मान्यहरूलाई, आफूभन्दा समाजमा काम गर्छु भन्नेहरूलाई केही कुरा पिँच हुने ढङ्गले बोल्यो भने कहिल्यै सम्हाउन सकिँदैन। सधैँ उसको मनमा रहिरहन्छ। त्यसकारण बोल्ने कुरामा होस पुऱ्याउनुपर्छ। बाबु, तिमीले यदि समाजमा सामाजिक रूपमा अगाडि बढियो भने, तिमीले बोल्ने कुरामा होस पुऱ्यायो भने, जसरी काठमा किल्लाले घाउ बनाएको छ, त्यसैले प्रत्येक व्यक्तिको मन मुटुमा यसरी नै घाउ बनिरहनेछ। त्यसकारण हामी सामाजिक रूपमा अगाडि बढ्नेले कसैलाई पनि पिँच पर्ने गरी भन्नु हुँदैन भन्ने यो कथा हो। धन्यवाद। आज हामी गाउँपालिकाको 8औं गाउँसभाको नेतृत्व कार्यक्रमको तयारी गर्छौँ। म अब सुरु गर्छु। म अब आज हाम्रो नीति तथा कार्यक्रम 8औं नीति तथा कार्यक्रम उद्घाटन भएको जानकारी गराउँछु। 8औं गाउँसभा धन्यवाद अध्यक्षज्यूलाई महत्त्वपूर्ण र सार्वजनिक भनाइसहित हाम्रो आगामी आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। सम्पूर्ण हाम्रो कर्मचारी साथीहरूलाई, हाम्रो सम्पूर्ण सभाका सदस्य महानुभावहरू, कर्मचारी पत्रकार मित्रहरूलाई एक कपी ड्राफ्ट कपी उपलब्ध गराइदिनु म हार्दिक अनुरोध गर्दछु र आफ्नो आगामी आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम को नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। सम्पूर्ण हाम्रो कर्मचारी साथीहरूलाई, हाम्रो सम्पूर्ण सभाका सदस्य महानुभावहरू, कर्मचारी पत्रकार मित्रहरूलाई एक कपी ड्राफ्ट कपी उपलब्ध गराइदिनु म हार्दिक अनुरोध गर्दछु र आफ्नो आगामी आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम उपाध्यक्ष उपाध्यक्षज्यू, पदपक्षज्यू, वडा अध्यक्षज्यूहरू, गाउँपालिकाका सदस्यज्यूहरू, गाउँसभाका सदस्यज्यूहरू, सबै राष्ट्र सेवक कर्मचारीहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू लगायत गाउँमा स्थानीय
गाउँपालिका सञ्चालकर्मी पत्रकारज्यूहरू सबैलाई गाउँपालिकाको नीति तथा कार्यक्रमको प्रस्तुत गर्न आयोजित आफ्नो गाउँसभामा हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम यस पावन अवसरमा म राष्ट्र र जनताको लागि आफ्नो जीवन समर्पण गर्नुहुने ज्ञान अज्ञान विषयहरूप्रति सम्मानका साथै हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शहीदहरूको सपना र अग्रजहरूको मार्गदर्शन बमोजिम नयाँ नेपाल निर्माणलाई सार्थक तुल्याउने यात्रामा हामी सबैलाई प्रेरणा मिल्ने अपेक्षा गर्दछौँ। कोभिड-19 महामारीको कारण मानव जातिमाथि शताब्दीकै सबैभन्दा ठुलो सङ्कट पैदा भएको छ। विश्व स्तरमै यस महामारी विरुद्ध लड्ने मौलिक स्वास्थ्य सेवा सुविधाहरू अपर्याप्त देखिएका छन्। यसै महामारीबाट लाखौँ मानिसको ज्यान गइरहेको छ, अरू लाखौँ सङ्क्रमित छन्। यस महामारीबाट सङ्क्रमित भई नेपालभित्र र नेपाल बाहिर जीवन गुमाउनु हुने तथा अन्य मित्र राष्ट्रका नागरिकहरूका शोकाकुल परिवारप्रति गहिरो समन्वय व्यक्त गर्दछु। उपचारका सम्पूर्ण दिदीबहिनी तथा दलहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। आज सारा विश्व यस साझा तर अदृश्य दुश्मनको विरुद्ध कठिन युद्ध लडिरहेको छ। मानव जातिले जित्नै पर्ने यो युद्ध कहिले कसरी समाप्त होला भन्ने भय चिन्ता अनुरोध व्याप्त छ। यति बेला विश्व समुदायको एकबद्धता, सहकारी, आत्मविश्वास र आशावादको ठुलो खाँचो छ। यस महामारीबाट हुने आर्थिक क्षतिको पूर्ति र आगामी दिनमा हुनसक्छ प्रविधिको अन्वेषण गर्दै जान सकिन्छ। समाज फेरि समृद्ध बन्न सक्दछ, तर भूमिको अमूल्य मानव जीवनको पुनः प्राप्ति र क्षतिपूर्ति हुन सक्दैन। त्यससँगै क्षति हुने मानवीय पुँजी, दक्षता, विज्ञता र विचारको क्षति पनि अपूरणीय हुन्छ। यसले यतिखेर मानिसको जीवन रक्षा र मानव जातिको संरक्षण सरकार र गाउँपालिकाको सर्वोच्च कर्तव्य हुन आयो। अन्नपूर्ण गाउँपालिकाको 8औं सेवा मार्फत गाउँपालिकाको वार्षिक बजेट सम्बन्धी ऐतिहासिक चौथो नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा म गौरवान्वित भएको छु। अन्नपूर्ण गाउँपालिकाको विकासका निम्ति नीति योजना तथा कार्यक्रम तर्जुमाका निम्तिका विभिन्न चरणहरूमा सहयोग पुर्याउन हुने उपाध्यक्षज्यू लगायत निर्वाचित जनप्रतिनिधिहरू, प्रमुख प्रशासकीय अधिकारी लगायत राष्ट्र सेवा कर्मचारीहरू, विभिन्न राजनैतिक, सामाजिक, शैक्षिक, प्रशासनिक तथा गाउँपालिकाका बासिन्दाहरू तथा दिदीबहिनीहरू सबैमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो गाउँपालिका भौगोलिक, प्राकृतिक, ऐतिहासिक, सांस्कृतिक एवं पर्यटकीय महत्त्वको दृष्टिले अत्यन्तै प्रबल सम्भावना भएको पालिका भएर पनि द्रुत विकासका लागि हाम्रा सामु केही चुनौतीहरू विद्यमान छन्। विकासको क्रममा पछाडि परेको वर्ग तथा समुदायलाई विकासको मूल प्रभावमा ल्याउने, उत्पादनशील क्षेत्रमा लगानी, अभिवृद्धि गरी आर्थिक गतिविधिको माध्यमद्वारा रोजगार विस्तार गर्ने, कृषि क्षेत्रका व्यवसायिक र आधुनिकीकरण गर्ने, सुशासन प्रवर्धन गर्ने, सेवा प्रभावकारिता कायम गर्ने, पर्यटन विकासबाट प्राप्त लाभ सबै क्षेत्रसँग पुर्याउने, वन जङ्गलको संरक्षण गर्दै वातावरणीय सन्तुलन कायम राख्ने, भौतिक पूर्वाधारको विकासमा लगानी वृद्धि गर्ने तथा सामाजिक विकासलाई संस्थागत गर्ने पालिकावासीहरूमा आफ्नै ठाउँमा रही केही गर्ने वातावरण सिर्जना गरी अपेक्षित विकासको प्रतिफल हासिल गर्ने एवं आन्तरिक आयको दायरा फराकिलो बनाउने र आन्तरिक व्यवस्थापनलाई सुशासन मैत्री बनाई संस्थागत सुदृढीकरण गर्ने जस्ता जिम्मेवारी स्थानीय सरकारको रूपमा हाम्रो सामु रहेका छन्। जनताको सबैभन्दा नजिकको सरकारको रूपमा प्रत्यक्ष सरकारका उल्लेखित विषयहरूलाई सम्बोधन गर्नको लागि गाउँपालिकाबाट घोषित लक्ष्य उद्देश्यका साथ जनताबाट प्राप्त भएका जिम्मेवारीलाई इमान्दारीतापूर्वक पुरा गर्न यस पालिकालाई कृषि, पर्यटन र पूर्वाधार, अन्नपूर्ण समृद्धिको आधारको दीर्घकालीन भिजन तय गरी पालिकाको विकासका समग्र योजना तथा कार्यक्रमहरू तय गर्दै कार्यान्वयन गर्दै आइरहेको सन्दर्भमा आगामी आर्थिक वर्षको लागि व्यय बमोजिमका क्षेत्रगत नीतिहरू प्रस्तुत गरेको छु। क. आर्थिक विकास। 1. कृषि विकास। कृषि क्षेत्रको अभिवृद्धि, अन्नपूर्ण गाउँपालिका समृद्धि भन्ने मूल नाराका साथ
युवाहरूको कृषिमा आकर्षण गराउन युवा स्वरोजगार र युवा लक्षित कार्यक्रम सञ्चालन रहेको छ। यस कार्यक्रमबाट कोरोना भाइरसको विश्वव्यापी महामारीको प्रकोपबाट सूचित असामान्य अवस्थाको कारण वैदेशिक तथा स्वदेशको रोजगारी गुमाएका युवाहरूलाई निजको ज्ञान, सिप, अनुभवलाई प्रयोग गरी स्वरोजगार तुल्याउनका साथै आन्तरिक उत्पादनमा आत्मनिर्भर कायम रहनेछ। 2. कृषि क्षेत्रको विकास र प्रवर्धन गर्न गाउँपालिकाका विभिन्न कृषियोग्य जमिनलाई सम्भाव्यताका आधारमा तरकारी, फलफुल तथा नगदे बालीको पकेट क्षेत्रको रूपमा घोषणा गरी मौसमी तथा बेमौसमी तरकारी तथा फल उत्पादनका साथै माटोको परीक्षण गरी आधुनिक तरिकाले कृषिलाई व्यवसायीकरण गर्न प्रोत्साहन गरिनेछ। 3. कृषि क्षेत्रको आधुनिकीकरण, यान्त्रिकीकरण, विशिष्टीकरण र व्यवसायीकरण गरी उत्पादन र उत्पादकत्व वृद्धिमा जोड दिएको छ। सोका लागि जग्गा, तक्लाबन्दी, घर सुधार, यन्त्र उपकरणहरूमा दिँदै आएको 50% अनुदान, प्लास्टिक टनेला, पक्की टनेल निर्माण र एक घर एक टनेल निर्माण कार्यलाई अभियानको रूपमा सञ्चालन गरिनेछ। 4. यस गाउँपालिकाको भित्र कृषिको सम्भावना भएका वडाहरूमा चिस्यान केन्द्र स्थापना गर्ने एवं उत्पादित कृषि उपजलाई बजारीकरणको लागि झिकुर पोखरी र नयाँपुरमा कृषि उपज सङ्कलन तथा बजारीकरण केन्द्र स्थापना गरी सो केन्द्रहरू कृषक समुदायहरू मार्फत सञ्चालन गरी कृषकहरूले उत्पादित वस्तुको उचित मूल्य प्राप्त गर्ने अवस्थाको सृजनाको लागि प्रदेश सभाको सहायतामा आवश्यक प्रक्रियाहरू अगाडि बढाइनेछ। यस गाउँपालिकामा सङ्घीय सरकारबाट सञ्चालित प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र गण्डकी प्रदेश सरकारबाट सञ्चालित मुख्यमन्त्री बाटोमा मैत्री नमुना कृषि गाउँ कार्यक्रमलाई प्रभावकारी तुल्याउँदै यस क्षेत्रमा कृषिको विशेष पकेट क्षेत्र स्थापना गर्न नीति अंगीकार गरिनेछ। नगरपालिकातर्फको विशेष जोनको रूपमा सञ्चालित कफी जोन, अलैँची जोन, सुन्तला पकेट जोनको कार्यक्रमलाई प्रदेश सभाको समन्वयमा विकास विस्तार गर्नुको साथै स्थानीय कृषकहरूको आय आर्जनको मुख्य क्षेत्रको रूपमा स्थापित गर्दै जाने नीति अंगीकार गरिनेछ। गण्डकी प्रदेश सरकार अन्तर्गत कृषि ज्ञान केन्द्र, पशु विज्ञान केन्द्रबाट सञ्चालित दिगो कृषि विकास, जैविक विविधता, प्राकृतिक स्रोत तथा वातावरण संरक्षण बीच सन्तुलन कायम राख्दै बाँझो निजी जमिन, सार्वजनिक खुला क्षेत्र तथा खोला किनारमा अलैँची, कागती, इस्कुस र एभोकाडो, किवी, घाँस खेती गर्ने सर्वसाधारण व्यक्ति तथा समूहलाई प्रोत्साहन गरिनेछ। 8. कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व अभिवृद्धिका लागि विगतमा सञ्चालित अधुरा सिँचाइ आयोजनाहरूलाई सम्पन्न गर्नको लागि सङ्घीय र प्रदेश सरकारसँग समन्वय गर्दै साना सिँचाइ कार्यक्रमहरू गाउँपालिकाबाट सञ्चालन गरी शिक्षित भूमिमा उत्पादनमुखी विशेष कार्यक्रम सञ्चालन गरिनेछ। 9. कृषक समूह, सहकारी, सरकारी तथा गैर सरकारी संस्था स्थानीय तहको साझेदारीमा कृषि कार्यक्रमको सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। 10. हिमाली उच्च स्थलहरूमा जडीबुटी, स्याउ खेतीको लागि माटो परीक्षण लगायत स्थलगत अध्ययन गरी सम्भाव्यताको उजागर गरिनेछ। 11. नदी किनारेका जमिन बेसी काठ तथा खेतबारीका काङ्डाहरूमा सम्भावित फलफुल खेती गरी फलफुलको उत्पादन बढाई फलफुलमा आत्मनिर्भरताको लागि प्रत्येक घर धुरी एक सदस्य एक फलफुलको बिरुवा रोपण कार्यक्रमलाई अभियानका साथ अगाडि बढाइनेछ। साथै सोको लागि गाउँपालिका क्षेत्रभित्र एक फलफुल नर्सरी सञ्चालन निगम विस्तार गरिनेछ। 12. गाउँपालिकाभित्र मौरी पालनको सम्भावना रहेको क्षेत्रहरूमा मौरी पालन व्यवसायलाई व्यवसायीकरण गर्दै मह उत्पादनबाट कृषकको आय आर्जनमा टेवा पुर्याउने नीतिलाई निरन्तरता दिइनेछ। 13. व्यवसायिक कृषकहरूलाई कार्यविधि अनुसार प्रोत्साहनको कार्यक्रमलाई निरन्तरता दिई व्यवसायिक सामूहिक सहकारी खेती प्रणालीलाई प्रोत्साहन गरिनेछ। 14.
कृषिलाई आधुनिकीकरण गर्न गाउँपालिकाको आन्तरिक स्रोत र प्रदेश सरकारसँग सहायतामा चक्लाबन्दी गर्न चाहने कृषक समूहलाई आवश्यक प्रोत्साहन र अनुदानको व्यवस्था गरिनेछ। कृषि सामग्री, उन्नत बिउ बिजन खरिद, दुग्ध सङ्कलन, घाँस खेती आदिका लागि व्यावसायिक कृषि एवं कृषि समूहलाई समय समयमा अभिमुखीकरण एवं विशेष अनुदानका कार्यक्रम साथै कृषि बिमा कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालनमा ल्याइनेछ। 16 बाँझो खेत प्रयोग नीति अवलम्बन गर्न भूमि ब्याङ्क खडा गरी गाउँपालिकाले कम्तीमा 20 वर्षको लागि जग्गा लिजमा लिई व्यावसायिक खेती गर्न गाउँपालिका मार्फत प्रस्ताव आह्वान गरी उपेक्त प्रस्तावलाई छनौट गरिनेछ। उक्त जग्गाको भौतिक पूर्वाधार ग्रामीण सडक, सिँचाइ, विद्युत, खानेपानी, शीत भण्डार आदि प्राविधिक सहायता, मल, बिउ बिजन र बजार प्रवर्धनमा गाउँपालिकाले पहल गर्नेछ। बाँझो जमिन म्युनिसाइड गर्न बाँझो क्षेत्रका कृषकलाई कृषि सुविधाबाट वञ्चित गरिनेछ। 17 कम्तीमा 5 रोपनी जग्गा वा सोभन्दा बढी जग्गामा मौसम अनुसारको एकै प्रकारको खेती गर्ने कृषकलाई व्यावसायिक कृषिको रूपमा पहिचान गरिनेछ। पालिकालाई कोदोमा आत्मनिर्भर बनाइनेछ र कोदो खेती प्रवर्धन गर्न अनुदानको व्यवस्था गरी सबै होटल तथा रेस्टुरेन्टमा कोदोको परिकार मेनुमा राख्न अनिवार्य गरिन्छ। साथै कोदो प्रवर्धनको लागि विगत वर्षदेखि सञ्चालित कोदो महोत्सवलाई निरन्तरता दिइनेछ। 19 गाउँपालिकाको कृषि स्रोतमा आधारित रैताने बाली, जडीबुटी, फलफुल लगायतका कृषि उपजको उद्योग स्थापना गर्न निजी क्षेत्रलाई आकर्षण गरिनेछ। अन्नपूर्ण गाउँपालिका भित्रका कृषि समूह विभिन्न मोडेलका कृषि फलका कार्यक्रमहरूलाई सम्बन्धित सरकारवालासँग समन्वय गरी व्यवसाय कृषिको रूपमा विकास गरिनेछ। 20 यस गाउँपालिकाका विभिन्न निश्चित स्थानहरूमा आलु उत्पादन कार्यक्रम सञ्चालन गरिनेछ। कौशी खेती, कैसाबारी तथा घर बगैँचामा पोषणयुक्त बाली लगाउने प्रोत्साहन गरिनेछ। 21 स्थानीय तहमा उत्पादित खाद्यान्नहरू सञ्चित एवं संरक्षण गर्न कुनै पनि प्रकारका खानेकुराहरू फेर नफाल्न गाउँपालिकालाई सचेतना अभिवृद्धि गर्न खाना नफालौँ कार्यक्रमलाई विशेष अभियानको रूपमा सञ्चालन गरिनेछ। हाम्रो 2 पशु विकास, पशुपालक एवं दुग्ध उत्पादक कृषकहरूको साथै गाउँपालिकाको ग्रामीण अर्थतन्त्रको बलियो आधारको रूपमा विगत लामो समयदेखि रहँदै आएकोमा यस गाउँपालिका अन्तर्गत सहकारी संस्थाहरूलाई सबल रूपमा सञ्चालन गर्न, पशुधन बिमा कार्यक्रम सञ्चालन गर्न, बहुवर्षीय भुइँ घाँस, पोसिलो हिउँदे घाँस, बहुवर्षीय डाले घाँसका बिरुवाहरू लगाउने जस्ता कार्यक्रमहरू सञ्चालन गरी कृषकहरूको दुग्ध उत्पादन लागत घटाउने कार्यक्रमहरू अगाडि बढाउँदै दुग्ध सङ्कलन तथा चिस्यान स्थापना एवं विस्तार गर्ने नीति अंगीकार गरिनेछ। 2 एक कृषक एक दुनो गाई भैँसी कार्यक्रम अभियानका रूपमा सञ्चालन गरी दुधलाई आफ्नो दैनिक आयको माध्यम बनाउँदै दुग्ध उत्पादन सहकारीको विकास गरी पशुपालक कृषक समूहलाई गोठ निर्माण तथा भकार सुधारको लागि अनुदान उपलब्ध गराइनेछ। 3 घरपालुवा जनावर कुकुरहरूमा विशेष पहिचान भएको स्वर र सुरक्षाको दृष्टिले समेत अब्बल भोटे प्रजातिको कुकुर र यस गाउँपालिकाको उपल्लो भेगमा पाइने भएकोले सोको लागत अध्यात्मिक गर्ने, संरक्षण गर्ने र कुकुरको छाला उत्पादन गरी बिक्री वितरण गरी आय अर्जन गर्नतर्फ उत्प्रेरणा अभिवृद्धि गर्ने नीति अवलम्बन गरिनेछ। 4 व्यवसायिक पशुपालन, पशु बिमा, गोठ तथा भकार सुधार उत्पन्न नस्लका गाई भैँसी तथा बाछा बाछी पाडा पाडी हुर्काउने कृषकहरूलाई प्रोत्साहन गर्न, दुध र मासुको उत्पादन वृद्धि गर्न, पार्केट र लिमे जस्ता रैथाने जातिका भैँसी पालन कार्यक्रमलाई प्राथमिकता दिइनेछ। प्राथमिक पशु उपचार सेवालाई निरन्तरता दिइनेछ। 5 व्यवसायिक
पशुपालन मार्फत रोजगार सिर्जना गरी युवाहरूलाई गाउँदेखि रोजगार बनाउनको लागि प्रतिस्पर्धा अनुदान उपलब्ध गराई युवा लक्षित पशुपालन कार्यक्रम सञ्चालन गरिनेछ। पशुपालन कृषकहरूमा सिप हस्तान्तरणद्वारा आधुनिक पशुपालन पद्धतिको विकास गर्दै लैजाने कार्यमा जोड दिई कृषक समूह समिति, सहकारी गैर सरकारी संस्था र गाउँपालिका बीच साझेदारीका साथ विशेष कार्यक्रम सञ्चालन गरिनेछ। व्यावसायिक पशुपालकलाई उत्प्रेरित गर्न विभिन्न तालिम तथा प्रोत्साहनका साथ दलित, जनजाति, महिला तथा विपन्न वर्गमा विशेष प्राथमिकता दिई पशु विकास कार्यक्रम सञ्चालन गरिनेछ। पशुपन्छी पालनमा दिने अनुदान तथा सहयोग कार्यक्रमलाई एक निश्चित मापदण्डका आधारमा अन्डा र मासु उत्पादनमा आत्मनिर्भरताको साथ निर्यात गरी आय आर्जनमा वृद्धि गरिनेछ। 9. माछा पालन व्यवसायलाई विस्तार तथा वृद्धि गर्न, हुरा किन्न तथा पोखरी निर्माण गर्न जोड दिनुका साथै मत्स्य पालन क्षेत्रमा कृषकहरूको आकर्षण अभिवृद्धि गरिनेछ। 10. जुनोटिक तथा महामारी किसिमका रोगहरू रोकथाम तथा नियन्त्रण गर्न भ्याक्सिनेसनका साथ पशुको कार्यक्रम गाउँपालिका र प्रदेश सरकारसँग सहकार्य गरी विशेष जोड दिई पशुपन्छीमा लाग्ने विभिन्न रोग तथा परजीवीलाई रोकथाम तथा उपचार गर्नका लागि औषधि व्यवस्था गरिनेछ। 11. पशु आहारको व्यवस्थापन गर्न उच्च कोटिका घाँसहरूको बिउ तथा बेल उत्पादन तथा वितरण गरी पशुपालन व्यवस्थालाई प्रवर्धन गरिनेछ। 12. पशुपालनका क्षेत्रमा आधुनिक प्रविधिहरू सुधार गर्न काम गरेर सिक्छ, देखेर विश्वास गर्छ भन्ने नारालाई कार्यान्वयन गर्ने व्यावसायिक किसानहरूलाई नमुना पशुपालन फर्महरूको अवलोकन तथा तालिम कार्यक्रमहरू सञ्चालन गरिनेछ। हाम्रो टिममा उद्योग तथा वाणिज्य। 1. स्थानीय स्रोत सिप साधन एवं प्रविधिको प्रयोगलाई बढावा दिई परम्परागत रूपमा रहेको राख, ताकी, कम्बल, भान्डा, झोला बनाउने तानहरूलाई आधुनिकीकरण गरी व्यावसायिकताको साथ अन्नपूर्ण ब्रान्डको रूपमा विकास गरिनेछ। 2. दलित समुदायको परम्परागत रूपमा रहेका पेसा व्यवसायलाई संरक्षण, समर्थन र विविधीकरणका लागि आरम्भहरूको आधुनिकीकरण र पन्छी बाजा खरिद अनुदान वितरण गर्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। 3. लघु, घरेलु तथा साना उद्यमीलाई उत्तम विकास तालिम प्रदान गर्नुको साथै सफल उद्यमीको अनुभव आदान प्रदान तथा आवश्यक औजार यन्त्र उपकरण प्रदान गरी व्यावसायिकताको विकास गरिनेछ। 4. प्रदेशसँगको सहकार्यमा औद्योगिक ग्राम स्थापना लगायत मझौला तथा ठुला उद्योगको विकास गर्न जग्गा व्यवस्थापनमा सहयोग तथा सहजीकरण गरिनेछ। 5. स्थानीय वन पैदावार, प्राकृतिक स्रोत साधन, जडीबुटी, अल्लोमा आधारित उद्योगहरू गाउँपालिका तथा स्थानीयसँग साझेदारीमा स्थापना गर्न लगानीकर्तालाई उचित वातावरणको व्यवस्था गरिनेछ। 6. अन्नपूर्ण पोलिटेक्निकल इन्स्टिच्युट सिटिभिटीसँगको समन्वयमा युवाहरूलाई लक्षित गरी पेसागत तालिमहरू सञ्चालन गर्नुका साथै विभिन्न समुदायका लागि गरिब निवारणका लागि लघु उद्यम विकास कार्यक्रमबाट युवा उद्यमीको विकास गरिनेछ। 7. स्थानीय प्रशासन एवं सुरक्षा निकायको समन्वयमा कालो बजारी एकाधिकार तथा काटेरी अन्त्य गर्ने तथा गुणस्तरीय नियमित आपूर्ति सुनिश्चित गर्न संयुक्त बजार अनुगमन कार्यक्रम सञ्चालन गरी उपभोक्ता अधिकार संरक्षण गरिनेछ। 8. हस्तकलाका सामग्रीहरू र परम्परागत खाद्य पदार्थहरू सिन्की, गुन्द्रुक, मह, कफी, अलैँची आदिलाई यस गाउँपालिकाको विशेष ब्रान्डको रूपमा स्थापित गरी निकासी जन्य वस्तु उत्पादन गर्न प्रोत्साहन गरिनेछ। 9. यस गाउँपालिकाका विभिन्न बजार केन्द्रहरूमा छुट्टै बजार व्यवस्थापन समितिहरू गठन एवं क्रियाशील गर्न पालिका स्तरको एक उद्योग वाणिज्य सङ्गठन एवं क्रियाशील बनाई निजी क्षेत्रको उक्त सङ्गठनको साझेदारीमा सौहार्द, खास गरी ग्रामीण यातायात योजना अनुसार क, ख र ग श्रेणीका सडकहरूलाई
हरूलाई प्राथमिकताको आधारमा रकम विनियोजित गरी आवश्यक बाहेक नयाँ ट्र्याकहरू नखोल्ने र हाल रहेका सडकहरूको स्थायी पक्की संरचनाहरू निर्माण श्रीमतीमा जोड दिइनेछ। 3. स्थानीय सडक सञ्चालनका लागि सहज सरल पुर्याउन पालिकाभित्रका गाउँ टोल बस्तीहरू जोड्ने सडकहरूमा दीर्घकालीन रूपमा हुन सक्ने सवारी चापको गहिरो अध्ययन गरी सडकको मापदण्ड राइट अफ द वे तोकिनेछ। सो अनुसार साँघुरो सडक चोक एवं घुम्तीहरूको विस्तार गर्नुको साथै सडकको राष्ट्रिय मापदण्ड र स्थानीय मापदण्ड पूर्ण रूपमा पालना गरिनेछ। 7. मध्यपहाडी नौमार्गसम्मको आगमनलाई वर्षाको समयमा समेत नियमित रूपमा सञ्चालन गर्नका लागि एक सडक मर्मत संवादको स्थापना गरी यही पोस्टमा लिङ्क रोडको रूपमा रहेको कमजोर सडकको नियमित र अत्याधुनिक मर्मत संवादको व्यवस्था मिलाइनेछ। यसको लागि सम्भाव्यता स्थानहरूमा सडक मर्मत संवाद शुल्कलाई प्रयोगमा ल्याइनेछ। 5. अन्नपूर्ण गाउँपालिकाका सबै वडाहरूलाई जोड्ने गरी प्रस्ताव गरिएका अन्नपूर्ण बृहत चक्रपथ सडक निर्माण आयोजनालाई यस गाउँपालिकाको गौरवको आयोजनाको रूपमा सञ्चालन गरिनेछ। उक्त आयोजनाको बीचमा जोड्न बाँकी लिङ्क पोइन्टको 2 नाकाहरूलाई जोड्ने र समग्र सडकको स्तरोन्नति गर्न कार्य सङ्घीय सरकार एवं प्रदेश सरकारसँगको समन्वयमा विशेष प्राथमिकताका साथ अगाडि बढाइनेछ। 6. गाउँपालिका अन्तर्गत निर्माण हुने ठुला आयोजनाहरूको कार्यान्वयन अगाडि सम्भाव्यता अध्ययन एवं वातावरणीय प्रभावको समेत अध्ययन एवं विश्लेषण गरी मोटर रोड पुलहरू तथा ठुला संरचना भवन एवं पार्कहरू निर्माण गर्दा विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरी सोको आधारमा मात्र निर्माण कार्य अगाडि बढाइनेछ। 7. ग्रामीण क्षेत्रको गाउँ बस्ती हुँदै खेत जङ्गल जोड्ने परम्परागत घोरेटा लगायतका सिँढी बाटाहरू र पर्यटकीय क्षेत्रका परमार्गहरूलाई परम्परागत पहिचान कायम हुने गरी मजबुत सम्भार एवं नयाँ निर्माण गरी स्तरोन्नति गरिनेछ। 8. पालिकाभित्र पर्ने खोला तथा खोल्साहरूमा पक्की मोटर रोड पुल आवश्यक रहेको सम्भाव्यता क्षेत्रमा पक्की पुल निर्माणका लागि यसै वर्ष DPR तयार गरी प्रदेश सरकार र सङ्घीय सरकारसँगको समन्वयमा अन्य आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। 9. गाउँपालिका एवं सङ्घ प्रदेश र सरकारको सहयोगमा यस गाउँपालिकाभित्रको आवश्यक स्थानहरूमा झोलुङ्गे पुल निर्माणलाई उच्च प्राथमिकता दिई आगामी 2 वर्षभित्रमा आवश्यक सबै झोलुङ्गे पुलहरू मर्मत सम्वाद तथा नयाँ निर्माण गर्न सकिनेछ। 10. उत्पादन र उत्पादकताको अभिवृद्धि गरी जनताको आर्थिक सामाजिक अवस्थामा सुदृढीकरणको लागि पालिका अन्तर्गत खेतीयोग्य जमिनमा सिँचाइ सुविधा उपलब्ध गराउन साना मझौला र ठुला सिँचाइ योजनाहरूमा सञ्चालन गरिनेछ। साना स्तरका सिँचाइ योजनाहरू गाउँपालिकाबाट निर्माण गरिने मझौला तथा ठुला स्तरका सिँचाइ आयोजनाहरू प्रदेश र सङ्घीय सरकारको समन्वयमा सम्पन्न गरी सिंचित भूमिमा उत्पादनमुखी कार्यक्रम सञ्चालन गरिनेछ। 11. गाउँपालिका केन्द्र भवन निर्माण र वडा कार्यालयका भवनहरू निर्माण गर्ने कार्यलाई उच्च प्राथमिकता राखी कार्यान्वयन गरिनेछ। सङ्घीय र प्रदेश सरकारको समन्वयमा गाउँपालिकाको प्रशासनिक भवन प्रहरी चौकी भवन निर्माण गर्ने एवं जिल्ला समन्वय समिति कास्की र गाउँपालिका संयुक्त साझेदारीमा वडा कार्यालयका भवनहरू निर्माण गरिनेछ। साथै स्रोतको पहिचान गरी उपयुक्त स्थानमा जग्गा व्यवस्थापन गरी पालिका स्तरीय बहुउद्देश्यीय भवन निर्माण गर्न नीतिलाई अङ्गीकार गरिनेछ। 12. गाउँपालिकाभित्र निर्माणाधीन संरचनालाई व्यवस्थित गर्नको लागि भवन निर्माण तथा योजना मापदण्ड 2072 को अधीनमा रही गाउँपालिकाको आफ्नै भवन निर्माण तथा योजना मापदण्ड तय गर्न सडकहरूको क्षेत्राधिकार तथा मापदण्ड तोक्ने र
भवन संरचना निर्माण गर्दा अनिवार्य रूपमा घर नक्सा पास गर्नुपर्ने व्यवस्थालाई कडाइका साथ कार्यान्वयन गरिनेछ। 13 गाउँपालिकाभित्रका गरिब विपन्न दलित जनजाति सीमान्तकृत समुदायका लागि सुरक्षित आवासको व्यवस्थाका लागि चालु आवबाट सञ्चालित जस्ता पात्र अनुदान उपलब्ध गराई निजहरूको छाना जस्ता पात्रद्वारा विस्थापित गर्ने कार्यक्रम र प्रदेशसँगको समन्वयमा सञ्चालित जनता आवास कार्यक्रमलाई निरन्तरता दिनेछ। 14 भूकम्पपछिको पुनर्निर्माण कार्यक्रमलाई निरन्तरता दिँदै निजी आवास निर्माण अन्तर्गतका लाभग्राहीहरूलाई पुनर्निर्माण प्राधिकरणको मापदण्ड पुरा गराई बाँकी किस्ता रकम प्राप्तिका लागि सिफारिस एवं समन्वय गर्न र गुनासो सुनाइ पश्चात लाभग्राहीमा समावेश रहेकाको विवरण अनुसारको लाभग्राहीलाई भवन निर्माण तथा मर्मत समन्वय गर्न लगाई पुनर्निर्माण कार्यलाई प्रभावकारी रूपमा समयमै कार्य गरिनेछ। 15 भौगोलिक विविधता र छरिएर रहेका बस्तीका कारण विकास निर्माण सेवा प्रवाह दुवै खर्चिलो र प्रभावकारी हुन नसकेको हुँदा छरिएर रहेका बस्तीलाई एकीकृत गर्न सम्भाव्य स्थानहरूमा गण्डकी प्रदेशको समन्वयमा एकीकृत बस्ती विकास योजना प्रारम्भ गरिनेछ। 16 खण्डीकृत र टुक्रे जग्गाको कारणले कृषिमा आधुनिकीकरण र यान्त्रिकीकरणमा समस्या भई व्यावसायिक कृषि प्रणाली अवलम्बन गर्न कठिनाइ भएकोले गाउँपालिकाभित्र सम्भाव्य स्थानहरूमा प्रदेशसँगको सह लगानीमा जग्गा चक्लाबन्दी विकास कार्यक्रम सञ्चालन गरिनेछ। 17 गाउँपालिकाभित्रका मुख्य बजार केन्द्रको रूपमा रहेका नाउडाँडा काँडे लुम्ले नयाँपुल बेटाटी घाङदुङ पिकेटुङ्गा लगायतका स्थानहरू बिस्तारै सहरीकरणतर्फ उन्मुख रहेकोले सो क्षेत्रहरूमा स्थानीय समुदायको सहभागितामा सहरी सेवा सुविधाहरू विस्तार गरिनेछ। साथै मध्यपानी नौमार्ग एवं उल्लेखित सहरी क्षेत्र लगायतका क्षेत्रहरूमा सडक सौर्य बत्ती जडान कार्यलाई निरन्तरता दिँदै विस्तार गरिनेछ। 18 जनतामा आधारभूत तथा विशेष स्वास्थ्य सेवालाई प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि गाउँपालिकाभित्र 15 शय्याको अस्पताल मध्यपानी लोकमार्गमा हाइवे अस्पताल र आवश्यक स्वास्थ्य चौकी भवनहरू आधारभूत स्वास्थ्य सेवा केन्द्रका भवनहरू र खोप केन्द्र भवन निर्माण कार्यलाई सङ्घ र प्रदेश सरकारको समन्वयमा प्रक्रियाका साथ अगाडि बढाइनेछ। 19 भौतिक पूर्वाधार अभाव भएका विद्यालयको भवन निर्माण लगायतका पूर्वाधार संरचनाहरू शौचालय पुस्तकालय छात्रावास कम्पाउन्डको निर्माण कार्यलाई सङ्घ प्रदेश र अन्य जाति निकायहरूको सहकार्यमा निरन्तर अगाडि बढाइनेछ। माछापुच्छ्रे माविको नमुना विद्यालय अन्तर्गत पूर्वाधार संरचनाहरू निर्माणको लागि विगत वर्षदेखिको कार्यलाई निरन्तर रूपमा अगाडि बढाउँदै नमुना विद्यालयको अवधारणालाई पूर्णता दिइनेछ। 20 पूर्वाधार संरचनाहरू निर्माण गर्दा गुणस्तरीयता कायम गर्नका साथै समयमै निर्माण कार्य सम्पन्न गर्नका लागि स्थानीय श्रममा आधारित निर्माणका कामहरू उपभोक्ता समिति मार्फत गर्न र ठुला संरचनाहरू निर्माण गर्दा ठेक्का प्रक्रियाबाट निर्माण गर्ने नीतिलाई अंगीकार गरिनेछ। 21 गाउँपालिकाबाट निर्माण गरिने भवन लगायतका भौतिक संरचनाहरू लैङ्गिक बालबालिका तथा अपाङ्ग मैत्री र भूकम्प प्रतिरोधी बनाउनुको साथै भवन आकार संहिता प्रतिपादन गरिनेछ। 22 सामुदायिक भवनहरू निर्माण गर्दा प्रत्येक वडाहरूमा क्रियाशील टोल विकास समिति आमा समूह युवा क्लब लगायतका विभिन्न सङ्घ संस्थाहरूले आफ्ना छुट्टा भवन निर्माण नगरी एकीकृत रूपमा बहुउद्देश्य प्रयोजनको लागि उपयोग गर्ने र समूहगत आर्थिक सामाजिक गतिविधि सञ्चालन गर्न गरी निर्माण गर्ने नीतिलाई अंगीकार गरिनेछ। 23 विद्युत प्रसारण लाइनको केन्द्रीय लाइनमा आबद्ध हुन बाँकी वडा एवं टोलहरूलाई केन्द्रीय प्रसारण लाइनमा आबद्ध गर्नुको साथै विद्युतको पहुँच पुग्न नसकेका घर परिवारलाई विद्युत सेवामा आबद्ध गराइनेछ। साथै प्रदेश र सरकार तथा नेपाल विद्युत प्रणालीको समन्वयमा यस गाउँपालिकाभित्र रहेको
पुराना जीर्ण काठे पोलहरूलाई फलामे पोलद्वारा विस्तारित गरिनेछ। 24 गाउँपालिकाभित्रको जलस्रोतको उपयोगबाट जलविद्युतको सम्भावनालाई उजागर गर्नका लागि लगानीकर्तालाई उपयुक्त स्थानहरूमा हाइड्रो पावर सञ्चालनमा आकर्षण गर्न र 1 मेगावाटसम्मको जलविद्युत उत्पादन गर्न उपयुक्त स्थानहरूमा संयुक्त लगानीमा साना जलविद्युत आयोजना प्रधानताका साथ सञ्चालन गर्न नीति अधिकार गरिनेछ। यस गाउँपालिकाका सबै गाउँ टोल बस्तीसम्म सञ्चार क्षेत्रका विस्तार गरिनेछ। टेलिफोन नेटवर्क सेवा प्रभावकारी हुन नसकेका क्षेत्रहरूमा नेपाल टेलिकम लगायतका सम्बन्धित निकायसँग समन्वय गरी टेलिफोन सेवा प्रभावकारी बनाइनेछ। गाउँपालिका अन्तर्गतका सबै वडाहरूमा केवल नेटवर्क इन्टरनेट सेवालाई जनताको पहुँचसम्म पुर्याउनका लागि अप्टिकल फाइबर नेटवर्किङ कार्यलाई नियन्त्रणता दिन सरकारवाला निकायसँग समन्वय गरी सूचनाप्रति उचित विकास गरिनेछ। यस गाउँपालिकाको क्षेत्रगत विशेषताका आधारमा आवश्यक पूर्वाधार संरचनाहरू निर्माण गरी ग्रामीण क्षेत्रलाई आकर्षक केन्द्रको रूपमा विकास गर्दै बसाइ सरायलाई नियन्त्रण गर्न र बस्न योग्य बस्तीको रूपमा विकास गरिनेछ। सामाजिक विकास 8 सामाजिक विकास शिक्षा। अब शिक्षा भयो सबै प्रकारका विकास मानव विकासका प्राविधिक सहित गुणस्तरीय शिक्षा सार्थक बनाउनका लागि शिक्षा क्षेत्रमा लगानी वृद्धि गरिनेछ। 5 वर्ष मुनिका बालबालिकालाई सर्वाङ्गीण विकास गर्न र प्रारम्भिक बाल शिक्षाको अनुभव सहित आधारभूत तहको शिक्षामा प्रवेश गर्न वातावरण तयार गर्न सबै विद्यालयमा बाल विकास केन्द्र अनिवार्य गरी प्रारम्भिक बाल कक्षाको लागि निर्धारित मापदण्ड अनुरूप बाल कक्षा सुधार कार्यरत सहजकर्ताको क्षमता विकासका गरिनेछ। साथै बाल कक्षाका शिक्षकहरूलाई दिँदै आएको प्रोत्साहन भत्तालाई निरन्तरता दिइनेछ। विद्यालय तहको शिक्षालाई गुणस्तरीय बनाई सार्वजनिक विद्यालयलाई विद्यार्थीको रोजगारी केन्द्र बनाइनेछ। सङ्घीय सरकारको नीति अनुरूप सार्वजनिक विद्यालयको समग्र सुधारका लागि सार्वजनिक विद्यालयको स्वाधिकरण दशक 2076 देखि 2085 लाई गाउँपालिका क्षेत्रभित्र अभियानका रूपमा सञ्चालन गरिनेछ। अन्नपूर्ण पोलिटेक्निकल इन्स्टिच्युटका लागि आवश्यक जग्गा उपलब्ध गराई सञ्चालनका लागि आफ्नै भवन निर्माण कार्य अगाडि बढाइनेछ। उक्त संस्था मार्फत स्थानीय रूपमा विशेष रूपमा आवश्यक छोटो अवधिका लामो अवधिका तालिमका माध्यमबाट गाउँपालिका क्षेत्रभित्रका सबै तहका व्यक्तिहरूको पहुँचमा पुर्याई समय सापेक्ष प्राविधिक जीवन उपयोगी सबै प्रकारका विकास निर्माणमा टेवा पुर्याउन सक्ने मानव पुँजीको निर्माण गर्नका लागि गुणस्तरीय तालिम कार्यक्रमहरू सञ्चालन गरिनेछ। साथै आगामी शैक्षिक सत्रदेखि अन्नपूर्ण पोलिटेक्निकल इन्स्टिच्युट मार्फत बाली विज्ञान र बिरेठाटी माविमा कम्प्युटर विज्ञान प्राविधिक धारको कक्षा सञ्चालन गरिनेछ। शिक्षकको मनोबल उच्च राख्न शिक्षकलाई सम्मान गरौँ, बालबालिकालाई माया गरौँ। शिक्षकलाई सम्मान गरौँ, बालबालिकालाई माया गरौँ भन्ने आदर्शलाई प्राथमिकतामा राखी पेसालाई सम्मानित मर्यादित पेसाको रूपमा विकास गरिनेछ। साथै बालबालिकालाई अध्ययनमा लगनशील हुने वातावरण तयार गरिनेछ। गाउँपालिकाका सबै शिक्षा संस्थाहरूमा शैक्षिक पूर्वाधारको विकास, तालिम प्राप्त इमान्दार दक्ष प्रविधि मैत्री शिक्षण सामग्रीको व्यवस्थापन प्रभावकारी अनुगमन निरीक्षण र मूल्याङ्कन प्रणाली नवीनतम प्रविधिको प्रयोग गरी गुणस्तरीय र जीवन उपयोगी शिक्षाको प्रवर्धन गरिनेछ। सबै माध्यमिक विद्यालयहरूमा इन्टरनेटको व्यवस्था गरिनेछ। उक्त कार्यलाई क्रमशः आधारभूत तहसम्म विस्तार गरिनेछ। विद्यालयमा शिक्षक आचार संहिता, विद्यार्थी आचार संहिता, अभिभावक आचार संहिता निर्माण गरी अनिवार्य रूपमा कार्यान्वयन गरिनेछ। निरन्तर शिक्षा एवं साक्षरता शिक्षा र गाउँपालिकामा पूर्ण साक्षर कार्यक्रमको दिगो बन्न कायम गर्नको लागि सामुदायिक सिकाइ केन्द्रलाई क्रियाशील गराइनेछ। साथै
साथै प्रौढ आमा बुवालाई मोबाइल तथा आधुनिक विद्युतीय सामान चलाउन सिकाउने डिजिटल साक्षरता कार्यक्रम सञ्चालन गरिनेछ। संक्रामक रोग, महामारी तथा दैविक प्रकोप जस्ता समस्यामा पनि शिक्षण सिकाइ कार्यलाई निरन्तरता दिन दूर तथा वैकल्पिक शिक्षा कार्यक्रमलाई प्रयोगमा ल्याइनेछ। विद्यालय बाहिर रहेका सबै बालबालिकालाई विद्यालयमा प्रवेश गराई बालबालिकालाई विद्यालयमा ल्याऊ पढाइमा टिकाउ र दिगो सिकाउ कार्यक्रमलाई प्रभावकारी बनाइनेछ। गाउँपालिकाका सबै बालबालिकाहरूलाई अनिवार्य आधारमा गुणस्तरीय शिक्षा र कम्तीमा माध्यमिक तहसम्म शिक्षा पुरा गर्न वातावरण सिर्जना गरिनेछ। सबै तहका शिक्षकलाई मार्गमा आधारित शिक्षण सिकाइ तालिम प्रदान गर्दै शिक्षण सिकाइमा आएका कठिनाइ न्यूनीकरण गर्न कार्यमूलक अनुसन्धान उपयुक्त शैक्षिक प्रविधिको उपयोगमा जोड दिँदै शिक्षण सिकाइ प्रक्रियालाई गुणस्तरीय बनाइनेछ। गरिब, विपन्न, अभिभावकविहीन साथै अपाङ्गता भएका अभिभावकका बालबालिकालाई आर्थिक अवस्थाको कारणबाट अध्यापनमा कठिनाइ भएका बालबालिकाहरूको वास्तविकता पत्ता लगाई आवश्यक छात्रवृत्ति तथा युवा खाना उपलब्ध गराई विद्यालय तहमा शिक्षा पुरा गर्न वातावरण सिर्जना गरिनेछ। साथै उच्च शिक्षा MBBS तथा MD अध्ययन गर्ने जेएनदार विद्यार्थीहरूलाई दिँदै आएको छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिइनेछ। सामुदायिक विद्यालय र संस्थागत विद्यालय बीच शिक्षण सिकाइ कार्यक्रम र शैक्षिक तथा व्यवस्थापकीय पक्षहरूमा देखिएका असल अभ्यास सम्बन्धी अनुभवहरूको आदान प्रदान गर्न वातावरण तयार गरिनेछ। साथै संस्थागत विद्यालयबाट नियमअनुसार प्रदान गर्नुपर्ने छात्रवृत्तिलाई पिछडिएका गरिब तथा दलित विद्यार्थीको निम्ति उपलब्ध गराउने सहजीकरण गरिनेछ। स्थानीय भूगोल, प्राकृतिक परिवेश, कला, सांस्कृतिक, पर्यटन, कृषि, पशुपालन, बेमौसमी तरकारी, वन पैदावार, जडीबुटी र पेसा व्यवसाय जस्ता विषयवस्तु समेटेर विद्यालय स्तरमा लागू हुने स्थानीय पाठ्यक्रम निर्माण गरी कार्यान्वयन ल्याइनेछ। आगामी आर्थिक वर्ष सङ्घीय सरकारको कार्यक्रम अनुसार केही कक्षा कोठा, विज्ञान प्रयोगशाला, पुस्तकालय, कम्प्युटर ल्याब स्थापना गरिनेछ। साथै सामुदायिक विद्यालयमा युवा खाना कार्यक्रम सञ्चालन गरिनेछ। पालिकाभरका सबै सामुदायिक विद्यालयमा छात्रलाई सेलरोटी प्याड गर्ने शुल्क उपलब्ध गराइनेछ। कोभिड-19 महामारीको कारणले पठन पाठनमा सिर्जना भएको अवरोधलाई दृष्टिगत गरेर सम्भव भएसम्म भर्चुअल कक्षा सञ्चालन, अनलाइन शिक्षा तथा टेलिभिजन एवं रेडियो मार्फत पठन पाठनको लागि पहल गरिनेछ। बौद्धिक युवाहरूको समूह निर्माण गरी निजामती संस्थान तथा शिक्षण सेवामा प्रवेश गराउने उत्प्रेरणा जगाउने कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालयमा अपाङ्गता भएका बालबालिकाको पहिचान गरी मौजूदा विद्यालय संगठनलाई अपाङ्ग मैत्री बनाइनेछ। पर्यटनको व्यवसायलाई अझ प्रभावकारी बनाउनको लागि कक्षा 11 र 12 मा होटल म्यानेजमेन्ट तथा टुरिज्म जस्ता विषयलाई प्राविधिक धारको विद्यालयका सञ्चालन गर्नको लागि सम्भाव्यताको अध्ययन गरी आवश्यक पूर्वाधारको विकास गरिनेछ। कास्की जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 मा नेपाल सरकारबाट नमुना विद्यालयको रूपमा छनौट भएको माछापुच्छ्रेमावि शैक्षिक पूर्वाधारको पूर्ण रूपमा विकास गरी गाउँपालिकाकै नमुना विद्यालयको रूपमा विकास गरिनेछ। उक्त नमुना विद्यालयलाई अन्य विद्यालयले नमुना सिकाइ केन्द्रको रूपमा प्रयोग गर्ने प्रबन्ध मिलाइनेछ। शिक्षकहरू आधुनिक शिक्षण सिकाइ प्रक्रियामा लाग्नका लागि प्रोत्साहन गरिनेछ। साथै अभिभावकको चाहना अनुसारको माध्यमबाट शिक्षण सिकाइ कार्य गर्न प्रेरित गरिनेछ। शिक्षक छनौट कार्यलाई निष्पक्ष बनाई रिक्त, अस्थायी तथा खराब पदमा योग्य शिक्षक छनौट गरिने व्यवस्था मिलाइनेछ। सार्वजनिक विद्यालयको सबलीकरण र सुदृढीकरण गर्नको लागि जहाँ विद्यार्थी तहाँ विद्यालय साथै
विद्यार्थी र शिक्षकको अनुपात मिलाउनका लागि न्यून विद्यार्थी भएका विद्यालय एक आपसमा समायोजन कक्षा स्थगन वा एकीकरण गरी शिक्षक दरबन्दी व्यवस्थापन कार्यलाई अगाडि बढाइनेछ। अन्नपूर्ण गाउँपालिकाको मानव पुँजीको अद्यावधिक अभिलेख तयार गरी उक्त जनशक्तिलाई गाउँपालिकाको विकास गर्नको लागि सहयोग दिने नीति लिइनेछ। राष्ट्रिय प्रारम्भिक पढाइ कार्यक्रमलाई विद्यालयको नियमित कार्यक्रमको रूपमा निरन्तरता प्रदान गरिनेछ। अध्यापनको क्रममा आएका समस्या समाधानका साथै नवीन प्रविधिमा माध्यमबाट शिक्षक सिकाइ गर्दै एक आपसमा अनुभव आदान प्रदानको लागि विषयगत समिति गठन गरी प्रभावकारी शिक्षक सिकाइका लागि आमुन्ने सामुन्ने छलफल अन्तर्क्रिया गोष्ठी कार्यशाला अनलाइन बैठक र छलफल एवं सूचना प्रविधिको समुचित प्रयोग गर्न आवश्यक कार्यक्रम विकास र सञ्चालन गरी पठन पाठनलाई गुणस्तरीय बनाइनेछ। साथै शैक्षिक क्षेत्रमा उल्लेख्य कार्य गर्ने व्यक्तिलाई सम्मान गर्ने कार्यक्रमलाई निरन्तरता प्रदान गरिनेछ। विषयगत शिक्षकहरू बीच उपलब्धिका आधारमा करार सम्झौता गराइनेछ। विद्यालयको मौजूदा शैक्षिक भौतिक तथा सिकाइ उपलब्धि लगायतका पक्षमा विज्ञ टोलीद्वारा कार्य सम्पादन क्षमताको परीक्षण गरी सोको प्रतिवेदन र कार्य सम्पादनको प्राप्त अङ्कमा समेतका आधारमा विद्यालयलाई थप प्रोत्साहन अनुदान दिने व्यवस्था गरिनेछ। विद्यालय शिक्षामा अनुमान र सुपरिवेक्षण गर्न अनुभवी तथा सक्षम शिक्षक विश्वविद्यालयका प्राध्यापक शिक्षा प्रशासक पालिका सम्बद्ध पदाधिकारी शिक्षाविद विद्यालय व्यवस्थापन समिति प्रतिनिधि एवं जनप्रतिनिधि समेत रहेका टोलीबाट पूर्व जानकारी दिए तथा छड्के रूपमा विद्यालयको अनुगमन सुपरिवेक्षण गर्ने र शिक्षण तथा विद्यालयका समस्यालाई स्थलगत रूपमै समाधान तथा सहजीकरण गर्न सामूहिक अनुगमन तथा निरीक्षण प्रणाली कार्यक्रम गरिनेछ। गाउँपालिकाका शैक्षिक कार्यक्रम तथा विभिन्न जानकारीमूलक सूचना विद्यालयका असल अभ्यास नमुना कार्य तथा विविध शिक्षक कार्यक्रम सम्बन्धी जानकारी प्रकाशन गर्ने उद्देश्यले चौमासिक रूपमा अन्नपूर्ण शैक्षिक बुलेटिन प्रकाशन गरी सबै विद्यालय तथा विद्यालय व्यवस्थापन समिति र जनप्रतिनिधिहरूलाई उपलब्ध गराइनेछ। साथै उक्त बुलेटिनलाई गाउँपालिकाको वेबसाइटमा समेत राखिनेछ। शिक्षाका नीति तथा कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउन गाउँ शिक्षा समितिलाई क्रियाशील बनाउँदै स्वीकृत सङ्घीय प्रदेश तथा स्थानीय तहको कार्यक्रम बीच समन्वय गरी उपलब्ध साधन स्रोतको उच्चतम उपयोग गरी शिक्षा सम्बन्धी कार्यक्रम कार्यान्वयन निर्देशिका तयार गरी सो अनुसार स्वीकृत गराएर लागू गरिनेछ। विश्वविद्यालय तथा कक्षा 11 र 12 का विद्यार्थीले अन्नपूर्ण गाउँपालिकाको शिक्षा स्वास्थ्य तथा भौतिक विकास तथा प्राकृतिक स्रोत साधन आदिको अवस्था र सम्भावनाका बारेमा आधारित भई कुनै विषयमा स्रोत अनुगमन तथा पालिका प्रोफाइल तयारमा अध्ययन गर्न प्रस्ताव पेश गरी स्वीकृति भएअनुसार तोकिएको समयमा अध्ययन प्रतिवेदन पेश गरेमा गाउँपालिकामा स्वीकृत प्रस्ताव अनुसारको प्रोत्साहन छात्रवृत्ति रकम प्रदान गरिनेछ। माध्यमिक तहमा विद्यार्थीहरूले प्रतिस्पर्धा सिर्जना गर्न पालिका स्तरीय वक्तृत्व कला हाजिर दबाव निबन्ध विद्यार्थी प्रतिभा पहिचान राष्ट्रपति रणनीति प्रतियोगिता साथै अन्य शैक्षिक अतिरिक्त क्रियाकलाप सञ्चालन गरिनेछ। 2 स्वास्थ्य कोभिड-19 रोगको नियन्त्रणको लागि भारत लगायत तेस्रो मुलुक तथा नेपाल भित्रकै प्रभावित क्षेत्रमा आएका यस पालिकाभित्रका व्यक्तिहरूलाई गाउँपालिकाबाट तोकिएको क्वारेन्टाइनमा 14 दिन अनिवार्य राखी त्यसपछि नेपाल सरकारले तोकिएको बमको परीक्षण गरी परिमाणको आधारमा घर पठाउन हो या थप परीक्षणको लागि अर्को प्रक्रिया गर्नुपर्ने हो। सोको 1 दिन गरी रोग नियन्त्रण सशक्त अभियान सञ्चालन गरिनेछ। महामारी रोकथाम र नियन्त्रणका लागि सबै स्वास्थ्य निकायहरू समुदायको तयारी अवस्था र तत्काल प्रतिक्रिया गर्ने क्षमताको विकास गरिनेछ। विपद व्यवस्थापनको लागि पालिका स्तरीय RRT ऱ्यापिड रेस्पोन्स
क्रमलाई समुदाय स्तरीय CRT कम्युनिटी ऱ्यापिड रेस्पोन्स टिम टोलीलाई थप सशक्त प्रभावकारी बनाइनेछ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी, मेरो स्वास्थ्य र मेरो जिम्मेवारी भन्ने नारालाई स्वास्थ्यको मूल नाराका रूपमा अंगीकार गर्दै यस गाउँपालिकाका सबै वडामा स्वास्थ्य बिमा गर्ने जनतालाई प्रोत्साहन गरिनेछ। संविधानले निर्देश गरे अनुसार गुणस्तरीय स्वास्थ्य सेवामा सबैको सहज, सुलभ र समान पहुँच स्थापित गर्न कटिबद्ध हुने सोही अनुसारको आवश्यक नीतिगत, वित्तीय र व्यवस्थापकीय माध्यमद्वारा स्वास्थ्य क्षेत्रमा सुशासन कायम गर्दै आधारभूत स्वास्थ्य सेवा बाहेकका सेवाहरू सामाजिक न्यायको सिद्धान्तद्वारा अनुप्राणित स्वास्थ्य बिमा ऐन अनुरूप प्रदान गरिनेछ। विपन्न नागरिकलाई स्थानीय तहले बिमा प्रिमियम रकम बेहोर्ने गरी प्रक्रिया अगाडि बढाइनेछ। साथै स्वास्थ्य बिमा मार्फत प्रदान गरिने सेवाको पहुँचलाई विस्तार गरी विभिन्न नागरिक कोषलाई स्वास्थ्य बिमा अन्तर्गत स्वीकृत गरी छुट्टी स्वास्थ्य बिमाको खडा गरिनेछ। यस गाउँपालिकाका सम्पूर्ण बासिन्दालाई गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच सुनिश्चित गर्न स्वास्थ्य संस्थाबाट प्रदान गरिने सेवालाई थप प्रभावकारी बनाउन सोच साधन सम्पन्न बनाइनेछ। बर्थिङ सेन्टर तथा दक्ष प्रस्तुतीकरणको पर्याप्त व्यवस्था गरी संस्थागत सुत्केरीलाई प्रोत्साहन गर्ने गरी घरमा प्रस्तुति हुने प्रचलनलाई पूर्णतया निषेध गरी घरमा प्रस्तुत हुने क्रमलाई शून्यतामा झारिनेछ। आमा सुरक्षा कार्यक्रमको उपलब्धिलाई कायमी राख्दै आवश्यकता र सेवा केन्द्रको लक्ष्याङ्कन गरी बर्थिङ सेन्टर मार्फत आकस्मिक प्रस्तुति सेवा POC को क्रमशः विस्तार गर्दै लैजाने नीति लिइनेछ। स्वास्थ्य प्रणालीलाई सङ्घीय संरचना अनुरूप केन्द्र, प्रदेश र स्थानीय तहमा एकीकृत रूपमा विकास र विस्तार गरिसकेका हुनाले सोही अनुरूप संविधानले निर्देश गरे अनुसारको आवश्यक नीतिगत, वित्तीय र व्यवस्थापकीय माध्यमद्वारा गाउँपालिका क्षेत्रभित्रका स्वास्थ्य क्षेत्रमा सुशासन कायम गरिनेछ। आपतकालीन मातृ तथा शिशु स्वास्थ्य व्यवस्थित गर्न गाउँपालिकामा आपतकालीन सुरक्षित मातृत्व कोष स्थापना गरिनेछ। साथै कुनै पनि 12 वर्षदेखि भित्रका उत्पन्न महिलाको मृत्यु भएमा गरिने सूचना प्रणाली MPDRS कार्यक्रमलाई महिला स्वास्थ्य स्वयंसेवक मार्फत सम्पूर्ण वडाहरूमा पुर्याइनेछ। पूर्ण खपको सुनिश्चितता, परिवार नियोजन सेवा, सुरक्षित मातृत्व, गाउँघर क्लिनिक जस्ता सेवालाई व्यवस्थित गर्दै स्वास्थ्य कर्मी र महिला स्वास्थ्य स्वयंसेविकाको मनोबल उच्च राख्न आवश्यक नीति लिइनेछ। खोपद्वारा रोकथाम गर्न सकिने रोगहरूको रोकथामको लागि राष्ट्रिय निर्देशिका अनुसार नियुक्तता दिइनेछ। गुणस्तरीय खोपको प्रबन्धनको लागि कोल्ड चेन कायम राख्न गाउँपालिका तहको कोल्ड चेन गुणस्तर सुनिश्चित गर्ने व्यवस्था गरिनेछ। यस पालिकामा कम्ती 15 शैय्याको अस्पताल र पोखरा बाबु राजमार्गको अन्नपूर्ण क्षेत्रभित्र हाइवे अस्पताल स्थापनाको लागि प्राविधिक हिसाबले उपयुक्त ठाउँमा माथिका दुवै अस्पतालहरू यसै वर्षबाट थालनी गरिनेछ। साथै भौगोलिक जनसङ्ख्याको अनुपातका आधारमा बढीमा 30 मिनटको दूरीमा एक गाउँ एक स्वास्थ्य संस्थाको अवधारणालाई सबलीभूत बनाउन एक वडा एक स्वास्थ्य संस्था नीति बमोजिम यो वर्ष सबै वडाहरूमा आधारभूत स्वास्थ्य सेवा केन्द्र निर्माण गरी सेवा सञ्चालन गरिनेछ। स्थानीय तहका स्वास्थ्य संस्था प्रयोगशाला सेवा सुरु गरी क्रमशः विस्तार गरिनेछ। परिवार स्वास्थ्य लगायत यौन तथा प्रजनन स्वास्थ्यलाई एकीकृत सेवाको रूपमा कायम गरिनेछ। युवा तथा
किशोर किशोरी मैत्री स्वास्थ्य सेवाको अवधारणालाई सम्पूर्ण स्वास्थ्य सेवादायक संस्थाहरूमा समावेश गरी विद्यालय स्वास्थ्य कार्यक्रमसँग संयोजन गराई वर्षमा कम्तीमा 4 पटक माध्यमिक विद्यालय स्थानीय स्वास्थ्य संस्थाको स्वास्थ्यकर्मीबाट समसामयिक विषयमा कक्षा सञ्चालन गरिनेछ। प्रजनन स्वास्थ्य सम्बन्धी ऐन मार्फत प्रजनन स्वास्थ्य अधिकार सुनिश्चित गरिनेछ। विद्यालय प्राथमिक स्वास्थ्य सेवा केन्द्र स्वास्थ्य सेवा कार्यक्रम विस्तार गरिनेछ, जसका लागि एक विद्यालय एक नर्स कार्यक्रमको सुरुवात अथवा थालनी गरिनेछ। कुनै पनि नागरिक वञ्चित नहुने गरी आकस्मिक स्वास्थ्य सेवा समुदायसम्म उपलब्ध गराउने सबै तहका स्वास्थ्य संस्थाहरूलाई गुणस्तरीय सेवा प्रदान गर्न सक्षम बनाउन आवश्यक पूर्वाधारहरूको प्रत्याभूति अनुगमन र सुपरीक्षण गर्दै स्वास्थ्य निकायलाई स्वास्थ्यमा सबै नागरिकको पहुँच सुनिश्चित गराउने माध्यम बनाइनेछ। प्राथमिक स्वास्थ्य सेवाका प्रतिक्रियात्मक प्रवर्धनात्मक उपचारात्मक र पुनर्स्थापनात्मक सेवामा दिइआएका प्राथमिकतालाई कायमै राख्दै स्वास्थ्य क्षेत्रका जनस्वास्थ्य अभिमुखीकरणलाई अझ विस्तृत गरिनेछ। स्थानीय तहको पहलमा समुदायमा आधारित स्वास्थ्य प्रणाली गुणस्तर पहुँच र प्रभावकारिताको अभिवृद्धिलाई प्राथमिकता दिइनेछ। स्वास्थ्य सेवा सर्वसुलभ र प्रभावकारी गुणस्तरीय बनाउन जनसङ्ख्या भूगोलहरू दरबन्दी स्वास्थ्य उपकरण र पूर्वाधारको व्यवस्था गरी उनीहरूलाई काम गर्नको लागि उत्साहजनक वातावरणको प्रत्याभूति गर्न साथै दक्ष पेसागत क्रियाशील जनशक्तिको विकास हुँदै लगिनेछ। साथै उत्कृष्ट कार्यक्षमता भएका संस्था तथा सेवा प्रदायकलाई प्रोत्साहन गरिनेछ। गुणस्तरीय औषधिको सहज तथा प्रभावकारी आपूर्ति मार्फत 12 महिनानी औषधि तथा अन्य सामग्रीको आपूर्तिलाई पुरा गर्न स्वास्थ्य संस्थाको मागको आधारमा वितरणलाई सुनिश्चित गरिनेछ। समुदाय स्तरमा सङ्क्रमित रोगका प्रभावकारिता नियन्त्रण भइ नसकेको अवस्थामा हाल विश्व लगायत हाम्रो देशमा देखिएको कोभिड-19 कोरोना भाइरस सहित नयाँ सङ्क्रामक रोग र उपेक्षित ट्रपिकल रोगहरू महामारीकै रूपमा देखा पर्न थालेको जलवायु परिवर्तन, प्राकृतिक विपद, पशु संसर्ग र उपयुक्त खोपहरूको अभावले गर्दा कतिपय सङ्क्रामक रोगहरूको नियन्त्रणमा परेका कठिनाइलाई सम्बोधन गर्न सङ्क्रामक रोगको नियन्त्रण र जनस्वास्थ्य प्रणालीको सुदृढीकरण बिचको अन्तर सम्बन्धलाई घनीभूत बनाइनेछ। महामारी रोकथाम र नियन्त्रण प्रति जैविक औषधिहरूको प्रभावकारिता, अस्पताल र स्वास्थ्य निकायहरूको तयारी अवस्था र तत्काल प्रतिक्रिया गर्ने क्षमता प्रयोगशालाहरूको विस्तार र क्षमतावर्ती स्क्रिनिङ आदिको लागि छुट्टै नीति तथा रणनीति बनाई समुदाय स्तरमा सचेतना कार्यक्रम सञ्चालन गर्न साथै क्षयरोग, औलो, एचएचभी, एड्स, कुष्ठरोग, कालाजार, डेङ्गु लगायतका उपेक्षित ट्रपिकल रोगहरू, हात्तीपाइले, जापानिज इन्सेफ्लाइटिस, स्ट्रोक, टाइफस, रेबिस लगायतका अन्य सङ्क्रामक रोग नियन्त्रण र जनस्वास्थ्य प्रणाली सुदृढीकरण बिचको अन्तर सम्बन्धलाई मजबुत बनाइनेछ। नसर्ने रोग मृत्युको प्रमुख कारण बनेको हुँदा यसको नियन्त्रण व्यक्ति समाजको जीवनशैलीमा परिवर्तन आएपछि मात्र सम्भव हुने भएकोले यस अनुरूपको स्वास्थ्य प्रणाली विकास गर्न नसर्ने रोगहरूको उपचारलाई प्राथमिक स्वास्थ्य सेवाको तहदेखि व्यवस्थापन गरी प्रेसर अस्पतालसम्म पहुँच सुनिश्चित गर्नका साथै आयुर्वेद र अन्य उपचार पद्धतिलाई नसर्ने रोगको रोकथाम, उपचार र नियन्त्रणको लागि एकीकृत गरिनेछ। स्वास्थ्य पोषण र विकास सहकारीहरू अन्तरिक्षीय समन्वयको माध्यमबाट गुणस्तरीय एवं स्वास्थ्यवर्धक खाद्य पदार्थ प्रवर्तन उत्पादन प्रयोग पहुँचलाई विस्तार गरी पोषणलाई नियन्त्रण गर्न पोषण सम्बन्धी जनचेतना बढाउने, घरमा बस्ने र विद्यालय जाने उमेरका बालबालिकालाई
स्वास्थ्य तथा पोषक प्रबन्धनलाई विशेष सम्बोधन गरिनेछ, जसको लागि विद्यालयमा कुनै पनि प्रकारका प्याकेटका खानेकुरा जङ्क फुडलाई निषेध गरिनेछ र 2 वर्ष मुनिका बालबालिकाहरूको हरेक महिना अनुगमन गर्ने पूर्ण पोषणयुक्त वडा घोषणा कार्यक्रम गरिनेछ। विपद तथा दुर्घटनाबाट हुने चोटपटकका कारण अपाङ्गता र मृत्युमा भइरहेको तीव्र वृद्धिलाई सम्बोधन गर्न रोकथाम शीघ्र उपचार दोहोरो प्रशासन प्रणालीलाई प्रभावकारी बनाइने साथै गाउँपालिका क्षेत्रमा एम्बुलेन्स सेवा विस्तारको पहल गरिनेछ। जलवायु परिवर्तन तथा प्राकृतिक विपद सिर्जना हुने मानवीय स्वास्थ्य समस्या समाधान गर्न विपद तयारी र व्यवस्थापनलाई प्रभावकारी बनाउन स्वास्थ्य क्षेत्रको सबै निकायहरूबिच र अन्तर्क्षेत्रीय समन्वय गरिनेछ। वातावरण प्रदूषणको प्रभावकारी नियन्त्रण गर्दै स्वच्छ वातावरण बाँच्न पाउने नागरिक अधिकारलाई सुनिश्चित गरिनेछ। मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्याप्रति आवश्यक जनचेतनाको अभिवृद्धि गर्न, त्यसको रोकथाम र उपचार नियन्त्रण गर्न प्राथमिक स्वास्थ्य सेवाको तहदेखि नै व्यवस्थापन गरी प्रेसर अस्पतालसम्म पहुँच सुनिश्चित गरिनेछ। मानसिक स्वास्थ्य शिक्षा कार्यक्रमलाई शिक्षा संस्था मार्फत एक अभिन्न रूपमा प्रभावित गरिनेछ। उद्योग, कृषि, घरेलु कार्य तथा अन्य ठाउँहरूमा काम गर्ने व्यवसायीहरूको कार्यस्थल सुरक्षित बनाउँदै उनीहरूको व्यवसायको कारण स्वास्थ्यमा पर्न सक्ने प्रतिकूल असरलाई न्यूनीकरण गर्ने त्यस्ता ठाउँहरूको मापदण्ड बनाएर मात्र दर्ता तथा नवीकरण गरिनेछ। आमा, नवजात शिशु, बालबालिका र किशोरीहरूको स्वास्थ्य प्रबन्धनमा अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्ने गुणस्तरीय नर्सिङ तथा मिडवाइफरी सेवा मध्यनजर स्वास्थ्यकर्मीहरू सहज, सुलभ एवं प्रभावकारी रूपमा जनताको पहुँच पुर्याउने भर्ती सेन्टरको क्षमता विकास, आवश्यक दक्ष नर्सिङ जनशक्तिको व्यवस्था, उत्पादन पहिचान, पेशागत वृत्ति विकास र तालिमद्वारा सेवाको गुणस्तरीयता वृद्धि गरिनेछ। महिला स्वास्थ्य स्वयंसेविकाहरूको कार्यक्रमलाई चुस्त प्रभावकारी बनाउन विशेष प्रोत्साहन बापतको मासिक यातायात खर्चलाई निरन्तरता दिएको छ। साथै दैनिक स्वास्थ्य क्रियाकलाप र सञ्चालनका लागि आवश्यक सामग्रीको व्यवस्था गरिनेछ। स्वास्थ्य सेवालाई सर्वसुलभ र गुणस्तरीय बनाउन तथा प्रमाणमा आधारित नीति योजना र कार्यक्रम बनाउन स्वास्थ्य अनुसन्धानलाई प्राथमिकता दिने प्राविधिक शिक्षण प्रतिष्ठान लगायत विभिन्न अनुसन्धान सङ्घर्ष संस्थाहरूलाई प्रोत्साहित गरी स्वास्थ्य अनुसन्धानको क्षमता अभिवृद्धि गरिनेछ। स्वास्थ्य सम्बन्धी सन्देश एवं सूचना सुलभ रूपमा प्राप्त गर्न, सूचनाको हक सम्बन्धी अधिकारलाई कार्यान्वयन गर्न तथा सेवाग्राही र उपचार सम्बन्धी जानकारी पाउने हक सुनिश्चित गर्न स्वास्थ्य व्यवस्थापन सूचना प्रणालीलाई व्यवस्थित बनाई तथ्याङ्कको गुणस्तर र विश्वसनीयताको वृद्धि गरी त्यसको आधारमा प्रमाणमा आधारित नीति तथा योजना बनाइनेछ। साथै गाउँपालिका सबै स्वास्थ्य संस्थाहरूमा आवश्यक पूर्वाधार तथा क्षमता विकास गरी इन्टरनेट रिपोर्टिङ प्रणाली DHIS-लाई प्रभावकारी बनाइनेछ। स्वास्थ्य बहुक्षेत्र विषय भएको यथार्थलाई आत्मसात गर्दै सबै सार्वजनिक नीतिहरूमा स्वास्थ्यको मुद्दालाई सम्बोधन गरेर स्वास्थ्यमा बहुउद्देश्यीय सहकारी सहयोगलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गरी स्वास्थ्य क्षेत्र र अन्य क्षेत्रबिच समन्वयको नीति अप्नाइनेछ। स्वास्थ्यकर्मी र सेवाग्राही बिच पेशागत सुमधुर सम्बन्धको सुनिश्चित गर्न सम्बन्धित निकायहरूसँग समन्वय गरी स्वास्थ्यकर्मीको सुरक्षाको प्रत्याभूति गर्नुको साथै आम जनसमुदायको स्वास्थ्य सुरक्षा बिमारीहरूप्रति स्वास्थ्य कर्मीहरूले निर्वाह गर्नुपर्ने पेसा धार्मिकताको पालना सुनिश्चित आत्मचेतना गरिनेछ। दूर चिकित्सा प्रणाली, मेडिसिन, विद्युतीय स्वास्थ्य प्रविधि, ई-हेल्थ साथै आधुनिक प्रविधिलाई अवलम्बन गरी स्वास्थ्य सेवालाई सुदृढ बनाइनेछ। साथै सङ्घ प्रदेश स्थानीय तहका सेवाहरूले घनिष्ठ सम्बन्ध तथा दोहोरो प्रेसर
प्रणाली स्थापित गरिनेछ। बढ्दै गएको मुख रोग सम्बन्धी समस्यालाई सम्बोधन गर्न मुख स्वास्थ्य कार्यक्रमलाई विशेष महत्त्वका साथ प्राथमिकता स्वास्थ्य सेवाको तहदेखि नै व्यवस्थापन गरी प्रेषण अस्पतालको सेवासम्म नागरिक गरिनेछ। प्रत्येक आर्थिक वर्ष पालिकाबाट सम्पादित कार्य प्रदर्शन शिक्षा सामाजिक रूपमा सार्वजनिक सुनाइ गरी जनताको जवाबदेही र उत्तरदायित्व वहन गर्न कार्यलाई जनता दिइनेछ। जनताको घरदैमा सेवा उपलब्ध गराउनको लागि विभिन्न सबै भौतिक सेवा सञ्चालन जनता दिइनेछ। गाउँपालिकाको पञ्चवर्षीय आवास योजना बजेट बीच तात्कालिकता मिलाई मध्यकालीन खर्च सङ्कलन दृष्टि लिइनेछ। गाउँपालिका केन्द्र तथा सबै वडा कार्यालयमा डिजिटल नागरिक बढापत्र तथा क्षतिपूर्ति सहितको नागरिक बढापत्र कार्य गरी सेवा प्रदायप्रति उत्तरदायी संयन्त्र विकास गरिनेछ। गाउँपालिकाभित्र सञ्चालित योजना कार्यक्रम तथा गाउँपालिका अन्तर्गतका विषयगत निकायको काम कारबाही र प्रभावकारिता एवं गुणस्तरीय तुल्याउनको लागि अनुगमन तथा मूल्याङ्कन कार्यलाई नियमित संयन्त्रको रूपमा विकास गरिनेछ। गाउँपालिकाबाट पारित पदाधिकारीहरूको आचार संहिताको प्रभावकारी रूपमा कार्यान्वयन गरी नागरिकहरूलाई उत्तरदायी हुने संयन्त्रको विकास गरिनेछ। यस गाउँपालिकामा कानुनी शासन प्रणालीलाई स्थापित गर्नको लागि स्थानीय तहलाई प्रत्यक्ष कानुन निर्माण अधिकारभित्र रही सङ्घीय र प्रदेश सभाको तात्पर्यका अनुरूप आवश्यक कानुन तथा कार्यविधि निर्माण गरिनेछ। गाउँपालिकाका सेवाकारीहरूको सम्मान गर्दै नेपाल सरकारको सुशासन सम्बन्धी म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार हुन दिन्न र जनताको लागि इमान्दार भएर काम गर्नेछु भन्ने प्रतिज्ञासहितको कार्य संस्कृतिको प्रवर्धन गर्दै गाउँपालिकाबाट हुने सबै सेवाका छिटो सहित र भ्रष्टाचार रहित तुल्याउँदै भ्रष्टाचारमा शून्य सहभागिता कार्य गरिनेछ। गाउँपालिकावासी नागरिकहरूको बीचमा सामाजिक सद्भाव र मेलमिलाप कायम गर्न न्यायिक समितिमा पर्ने आएका विवादहरूको निष्पक्ष प्रभावकारी निर्भर गर्नको लागि न्यायिक समितिको सशक्तिकरण गर्दै गाउँपालिका अन्तर्गत सूचीकृत मेलमिलापकर्ताहरूलाई सामाजिक सद्भाव र मेलमिलाप कायम गर्ने हितको रूपमा प्रयोग गरी न्याय सम्पादन गरिनेछ। 2 राजस्व नेपालको संविधानमा स्थानीय सरकार सञ्चालन 2074 बमोजिम स्थानीय तहबाट प्राप्त राजस्व सम्बन्धी अधिकार प्रयोग गर्दै गाउँपालिकालाई आर्थिक रूपमा समृद्ध एवं आत्मनिर्भर बनाउन राजस्वका सबै सम्भावना क्षेत्रको खोजी गर्दै प्रगतिशील समतापूर्ण ढङ्गले करका दरहरू निर्माण गरिनेछ। गाउँपालिकाभित्र ढुङ्गा गिटी बालुवा दर लगायतका बिक्री तथा निकासी प्रणालीलाई व्यवस्थित ल्याउँदै सम्भाव्य सबै क्षेत्रका करको दायरामा ल्याइनेछ। साथै यस गाउँपालिका अन्तर्गत सञ्चालित हाइड्रो पावर कम्पनीहरूलाई उपयोग गर्न नदीजन्य तथा अन्य प्राकृतिक स्रोत सामग्रीको उपयोग गरे बापत कर गाउँपालिकाको आर्थिक सहयोगमा व्यवस्था भए भवनको दरमा असुल गर्नको लागि आवश्यक पहल गरिनेछ। विश्वव्यापी रूपमा फैलिएको नोभेल कोरोना भाइरसबाट सूचित वर्तमान अवस्थालाई ध्यानमा राखी गाउँपालिकाले उठाउने आन्तरिक राजस्व स्रोत कर सेवा शुल्क दरले यथावत काम गरी सबै करदातालाई समेटी करको दायरा विस्तार गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूले एकल तथा विधवा महिलाहरूलाई जुनसुकै प्रकारको व्यवस्था सञ्चालन गर्दाखेरि व्यवसाय दर्ता करमा 50% छुट दिइनेछ। गाउँपालिकाभित्र सञ्चालित तर गाउँपालिकामा दर्ता नभएका सबै व्यवसायलाई करको दायरामा ल्याउन आवत 74-75 देखि 76-77 सम्मको जम्मा करको रकममा लाग्ने जरिवाना पूर्ण रूपमा छुट दिइनेछ। विश्वव्यापी रूपमा फैलिएको नोभेल कोरोना भाइरस कोभिड-19 कारण लामो समयसम्म लकडाउन भई पर्यटन व्यवसाय तथा अन्य व्यापार व्यवसायलाई सञ्चालन नभएको सम्पूर्ण व्यवसायको आवत 76-77 को बगौदा रकममा लाग्ने जरिवाना पूर्ण रूपमा छुट दिएको छ। गाउँपालिका अन्तर्गतका करदातालाई प्रोत्साहन गर्ने वातावरणका साथै सबैभन्दा बढी कर तिर्ने करदातालाई सम्मान गरिन्छ भने समयमा कर तिर्नेलाई थप जरिवाना गर्दै लामो समय कर नतिरी अटेर गर्नेलाई गाउँपालिकाले दिने
सबै सेवा सुविधाहरूमा रोका गरिनेछ। राजस्व प्रशासनको प्रभावकारिताको लागि आवश्यक कार्यविधि र निर्देशीय मापदण्ड बनाई लागू गरिनेछ। आन्तरिक नियन्त्रण प्रणालीलाई थप सशक्त र प्रभावकारी बनाइनेछ। सबै किसिमको पेसा व्यवसाय सञ्चालन र दर्ता नवीकरण गर्न कार्यलाई छिटो छरितो सरल पारदर्शी र करदाता मैत्री बनाइनेछ। सार्वजनिक जग्गाको संरक्षण तथा उपयोग सम्बन्धी कार्यविधि बनाई सार्वजनिक जग्गामा सञ्चालित सबै किसिमको व्यवस्थालाई करको दायरामा ल्याइनेछ। कर सङ्कलनलाई थप प्रभावकारी बनाई प्रक्षेपण गरिएका राष्ट्र तथा समयमा सङ्कलन गर्न वडा समितिको विकास संस्थालाई परिचालन गरिनेछ। अस्थायी प्रतिनिधि हाट बजार तथा मुख्य बजारभित्रको पार्किङ क्षेत्रलाई उचित व्यवस्थापन गर्न स्थानीय क्लब कोर विकास संस्था लगायतका संस्थाहरूलाई सहकारी गरिनेछ। अन्नपूर्ण समृद्धिको लागि नियमित तिरौँ कर अन्नपूर्ण समृद्धिको लागि नियमित तिरौँ कर तिरेको कर विकास मार्फत फर्किन्छ घर घर तिरेको कर विकास मार्फत फर्किन्छ घर घर मान्यताका साथ प्रत्येक वर्ष सबै वडामा करदाता शिक्षण कार्यक्रम तथा घुम्ती कर सङ्कलन सप्ताह अभियानको रूपमा सञ्चालन गरिनेछ। गाउँपालिकाबाट गर्ने खर्च प्रणालीलाई व्यवस्थित गरी बेरोजी तथा पेस्कीलाई निरुत्साहित गर्दै आर्थिक पारदर्शिता कायम गरिनेछ। काम सम्पन्न भएपछि मात्र भुक्तानी दिने गरी पेस्की नियन्त्रण गर्ने नीतिलाई निरन्तरता दिँदै बेरोजी शून्य बनाउने आवश्यक व्यवस्था मिलाइनेछ। स्थानीय सरकार सञ्चार ऐनमा व्यवस्था भए बमोजिम आगामी आवाहहरूमा गाउँपालिकालाई सम्पत्तिका प्रणालीमा आबद्ध गराइनेछ। कर प्रणालीलाई व्यवस्थित गर्न आवश्यक उपयुक्त प्रविधिको प्रयोग गरी सूचना प्रविधि मैत्री बनाइनेछ। युवा तथा खेलकुद विकासका हरेक प्रक्रियाहरूमा सामाजिक सद्भाव र सामाजिक एकीकरण अभिवृद्धि गर्दै रूपान्तरणकारी भूमिकामा युवा शक्तिलाई पहिचान गरिनेछ। युवाको क्षमता विकास सशक्तिकरण र साथै उत्पादनमूलक कार्य आयोजन क्रममा सञ्चालन गरिनेछ। गाउँपालिकाभित्र सबै वडाका युवा क्लब तथा युवा समूहलाई संस्थागत दर्ता प्रक्रियाको दायरामा समेटी पालिका स्तरीय युवा सञ्चालन गठन गरी सामाजिक परिचालन र विकास निर्माणको कार्यमा युवाहरूको सहभागिता अभिवृद्धि गरिनेछ। आर्थिक सामाजिक विकासको सम्भावक नै युवा शक्ति भएकोले सामाजिक सद्भाव र एकीकरण अभिवृद्धि गर्न असल नेतृत्व सफल व्यवसाय उद्यमी राष्ट्र समूहहरूको सहयोग युवाहरूको रुचि चाहना र क्षमताको आधारमा मानव पुँजी निर्माण गर्न र युवाहरूमा सकारात्मक सोचको विकास गर्न प्रेरणादायी प्रशिक्षण कार्यक्रम सञ्चालन गरिनेछ। कोरोनाको कारण वैदेशिक रोजगार गुमाएका नेपाल फर्किएका युवाहरूलाई अवसरको रूपमा उपयोग गर्दै ब्रेन ब्याग र मसल ब्यागको रूपमा उनीहरूको अनुभवशील क्षमताको समुचित प्रयोग गरी युवाहरूलाई उत्पादन आधारित कृषि पशुपालन पर्यटन निर्माण उद्योग र साना घरेलु उद्योगमा आधारित कार्यक्रममा सहभागिता गराई रोजगारको अवसरमा सूचना गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गरी गाउँपालिकामा सूचीकृत भएका बेरोजगारीहरूलाई गाउँपालिकाभित्र सञ्चालन हुने आयोजना तथा कार्यक्रमहरूमा रोजगार उपलब्ध गराइनेछ। बेरोजगारको हकमा नेपाल सरकारको नीतिअनुसार बेरोजगार भत्ता उपलब्ध गराइनेछ। साथै यस गाउँपालिकाको अन्तर्गत रहेका विभिन्न ज्ञान सिप र क्षमता योग्यता र अनुभव भएका व्यक्तिहरूको वितरण अध्यावधिक गरी गाउँपालिकामा रोजगार सेवा केन्द्र स्थापना गरी यिनीहरूलाई ज्ञान सिप क्षमता योग्यता अनुभव अनुसारको रोजगार दिलाउनका लागि विभिन्न रोजगारदाताहरू समन्वय गरिनेछ। सङ्घ र प्रदेश सरकारको समन्वयमा गाउँपालिकाभित्रै खेलकुदका पूर्वाधार निर्माण विकास साथै स्तरोन्नति गरिनेछ। एक वडा एक खेल मैदान निर्माण गरिनेछ। माछापुच्छ्रे खेलकुद मैदानलाई स्तरोन्नति गरी राष्ट्रिय स्तरको खेल मैदानको रूपमा विकास गरिनेछ। विद्यालय स्तरीय राष्ट्रपति रणनीति प्रतियोगिता विद्यालय प्रतिभा पहिचान कार्यक्रमलाई निरन्तरता साथ यस गाउँपालिका अन्तर्गतका साबिकका गाविसहरूमा स्थापित भिकुर पोखरीको तीज विशेष मेला भदौलेको कोदो महोत्सव लुम्लेको लोक टोली प्रतियोगिता र कोटे साबु भिरको हनी हन्टिङ महोत्सव बिरेघाटीको फागु पूर्णिमा मेला धामधुमको अन्नपूर्ण म्याराथन जस्ता प्रतियोगितालाई व्यवस्थित र परिष्कृत रूपमा सञ्चालन गरी आन्तरिक र बाह्य खेल पर्यटनका लागि विकास गरिनेछ।
गैर निजी क्षेत्र। यस गाउँपालिकाभित्र सञ्चालन भएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सामुदायिक एवं गैर सरकारी संस्थासँग सामुदायिक विकासका साझेदारी गर्ने ती संस्थाहरूलाई जवाबदेही र मर्यादित बनाउन पारदर्शी र व्यवस्थित रूपमा परिचालन गर्न एनजिओ गेस्ट स्थापना गर्ने सबै कार्यक्रमलाई गाउँपालिका मार्फतमा ल्याइनेछ। गाउँपालिकासँग विकास र जनसेवा साझेदारी गर्न चाहने राष्ट्रिय अन्तर्राष्ट्रिय गैर संस्थाको सहभागीलाई उक्त प्रतियोगिता स्थानीय सरकार सञ्चालनमा भएका व्यवस्था संयुक्त आधारमा विकास गतिविधि गैर संस्थाको गरिन्छ। साथै अनुभव र आदान प्रदान असल सिकाइ अवलम्बन गरिनेछ। विकासका सार्वजनिक निजी साझेदारी र निजी वास्तविक कार्यनीतिलाई परिणत गरिन्छ। विकास निर्माणमा जनसहभागिता र निजी क्षेत्रको भूमिकामा समिति स्थापित गरिनेछ। उपस्थित गाउँसभाका सदस्यज्यूहरू, अन्त्यमा नेपाल सरकारको समृद्ध नेपाल सुखी नेपाल प्रदेश सरकारको समृद्ध प्रदेश सुखी नागरिक हाम्रो पालिकाको समृद्ध र समृद्ध अन्नपूर्ण गाउँपालिकाको भन्ने मूल भावनामा रहेर प्रस्तुत नीति तथा कार्यक्रम तयार गरिएको छ। यसका लागि स्थानीय मागका सशक्त योजना निर्माण, प्रभावकारी कार्यान्वयन, व्यक्तिगत चाहनाभन्दा माथि उठेर सहभागितामा आधारित विकासको साझा पहल आवश्यक छ। नीति तथा कार्यक्रम तर्जुमाको सिलसिलामा हर बखत अमूल्य सुझावहरू दिई सहयोग गर्नुहुने सम्पूर्ण स्तरीय गाउँपालिकाका मेरा टिमका पदाधिकारी तथा कर्मचारी साथीहरू, गाउँपालिका राजनीतिक दलका पदाधिकारीहरू लगायत सबै पक्षका विकासप्रतिका एकता संवेदनशीलता क्षेत्रगत सूचनाको जानकारी एवं सबै निर्वाचित पदाधिकारीहरू रहेको उच्च स्तरीय समन्वय सहकारी र सहभागिता हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण रह्यो। यसप्रति समयमा हार्दिक कृतज्ञता प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। पुनः कोभिड-19 को विश्वव्यापी सङ्क्रमणको कारण उत्पन्न असल परिस्थितिले मानव समुदायको आवश्यकता र प्राथमिकतालाई नै बदलिदिएको छ। त्यसै गरी यसले हरेक मुलुकको अर्थतन्त्र र समग्र शासन प्रतिक्रियामा पनि गम्भीर असर पारेको छ। यस्तो अवस्थामा हामीले प्रवाह गरिने सार्वजनिक वस्तु र सेवाका पुनः प्राथमिकीकरण गर्नुपर्ने भएको छ। हामीले हाम्रो पालिकालाई कसरी कोभिड मुक्त गराउँदै स्वास्थ्य, शिक्षा, खानेपानी, कृषि उत्पादन र रोजगार प्रदान गर्न भन्ने चुनौतीसँग जुझ्दै महामारीको सुरुवाती चरणदेखि नै यससँग जुझ्न विशेष भूमिका निर्वाह गरेकाले नै वास्तवमै सङ्घीय व्यवस्थाको औचित्य स्थापित भएको छ। जनताको घर दैलोको सरकारको रूपमा आगामी दिनमा आउने प्रतिकूल परिस्थितिको सामना गर्न हामीले आफूलाई अझ बढी व्यवस्थित रूपमा पूर्व तयारी गर्नुपर्ने अवस्था छ। विगत वर्षबाट यस गाउँपालिकाले लिएको दीर्घकालीन नीति कार्यक्रम र यस नीति तथा कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकेमा अन्नपूर्ण गाउँपालिकाको भौतिक पूर्वाधार लगायत आर्थिक, सामाजिक र सांस्कृतिक मानव विकासको क्षेत्रमा सकारात्मक प्रभाव पर्न देखिएकोले यसको सफल कार्यको लागि समृद्ध सबै पक्षहरूबाट सदाझै सहयोग सुझाव अपेक्षा सहित हार्दिक कृतज्ञता प्रकट गर्दै पुनः सबै धन्यवाद सहित बिदा हुन्छु। जय अन्नपूर्ण, जय नेपाल। लास्टमा एउटा तपाईँहरूलाई एउटा सानो धार्मिक कथा भनेर म बिदा हुन्छु। तपाईँहरूलाई एकदमै अत्यासमा लागेर महाभारतको जब पाण्डव यसको ठुलो महाभारत युद्ध हुँदै थियो, भगवान कृष्णले रथ चलाइरहनु भएको थियो। भगवान कृष्णले चलाएको रथमा अर्जुन आफ्नो धनुकाँड लिएर बस्नुभएको थियो। जब भगवान कृष्णले रथ चलाइरहँदा उतापट्टिबाट पनि आफ्नै दाजुभाइहरू महारथीहरू आफ्नै दाजुभाइहरूमा ठुलो जब आइरहेको थियो। अनि भगवान कृष्णसँग अर्जुनले भन्नुभयो, म यो युद्ध लड्न सक्दिनँ, किनकि हामी युद्ध लडिरहँदा मैले मान्नेहरू
भीष्म पितामहदेखि मेरा आदरणीय गुरु शुक्राचार्य द्रोण गुरुहरू चाहिँ भएको हुँदा मेरा आफ्नो जातको मैले गर्न सक्दिनँ भनेर भगवान् कृष्णसँग उहाँले आफूसँग भएको नमस्कार पनि भैमा प्रसाद दिनुभयो। जब भगवान् कृष्णले अर्जुनलाई एउटै वाक्य भन्नुभयो, धेरै कुरा भन्नुभयो, यो युद्ध कसैका लागि होइन, यो युद्ध भावी पुस्ताको धर्म संस्कृति जोगाउनको निम्ति लडिने युद्ध हो। त्यसकारण अर्जुन जो देखिएका भीष्म पितामहदेखि जो देखिएका भए पनि युद्ध तिमी लड्नुपर्छ। यो युद्ध जित्न सकिएन भने धर्म संस्कृति र हाम्रो सबै कुरा नाश हुन्छन् भने जस्तै अन्नपूर्ण गाउँपालिकाभित्र तपाईँ हामी जनप्रतिनिधि पहिलो जनप्रतिनिधि हौ। हामीले आफ्ना धर्म संस्कृति र आफ्नो समतामूलक ढङ्गले न्याय गर्न सकेनौँ भने अन्नपूर्ण गाउँपालिकाको अस्तित्व हराउनु भएको हुँदा सबै एक भएर धर्म संस्कृति र समतामूलक न्यायको निम्ति लागिनु होला भन्ने पूर्ण आशा गर्दै मेरो भनाइ यति गर्छु। धन्यवाद, नमस्कार। सदस्यज्यू, यसले लामो हाम्रो विषयगत क्षेत्र 5वटा विषयगत क्षेत्र आर्थिक विकास, पूर्वाधार विकास, सामाजिक विकास, वन वातावरण तथा विपद व्यवस्थापन, सुशासन, संस्थागत विकास र सेवा प्रवाह, यो 5वटा हाम्रो विषयगत क्षेत्र हो। यो क्षेत्रभित्रको विभिन्न 17वटा उपक्षेत्र अन्तर्गतको 232वटा ढुङ्गाको हाम्रो नीति तथा कार्यक्रम रहेको छ। करिब 1 घण्टा 38 मिनटको नीति तथा कार्यक्रम यो गाउँसभाको बैठकमा श्रद्धेय अध्यक्षज्यूबाट प्रस्तुत भइसकेको छ। अब हामीसँग प्राप्त भएको यो कार्यसूची अनुसार 15 मिनट जतिको समय हामी चिया ब्रेक र रिफ्रेसमेन्टको चाहिँ टाइम थोरै भनेर राखेका छौँ। त्यसपछि 15 मिनटपछि फेरि हामी सभाको हलमा प्रवेश